सबैजनालाई हार्दिक नमस्कार छ मित्रहरू. आज श्रमबार 2080 साल असोज महिनाको 13 गते साबुन माया धरानेको लागि ढुङ्गा संकलन गर्न, लोड गर्न, ढुङ्गा बोक्नका लागि आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण आदरणीय श्रमदाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु. मित्रहरू, हामी धरानमा यो श्रमदानबाट विभिन्न खालका चाहिँ विकासका पूर्वाधारहरू जोड्नेदेखि लिएर विभिन्न खालका कामहरू गर्दै आइरहेका छौँ. यहाँहरूको साथ सहयोग र समर्थनले गर्दाखेरि कुराहरू सम्भव भइराखेको छ. यो एक्लै गर्न चाहेर होइन, दुई चारजना मान्छेले मात्रै गर्न चाहेर हुने कुरा होइन. यति ठुलो धरानमा अझै हामी खास खास जुटिसकेका छैनौँ होइन. हुन चाहिँ केले रोक्या छ रोक्न चाहिँ है, अब केही आफ्नो व्यक्तिगत कामकाजले गर्दा पनि होला, यो त्यो गर्दा पनि होला, केही त पार्टीका कुराहरूले गर्दा पनि होला. म यहाँहरू सबैलाई भन्न चाहन्छु, हप्ताको एक दिन चाहिँ तपाईँहरूले धरानको विकासको लागि मलाई दिनुभयो भने नि अझै ठुल्ठुला कामहरू हामीले गर्नेछौँ. र सम्पूर्णलाई म भन्न चाहन्छु, अब कुन पालिकाबाट मलाई सुनिरहनु हेरिरहनु भएको छ, तपाईँहरूले पनि आफ्नो पालिकाका समस्याहरूलाई समाधान गर्नका लागि जनश्रमदानको होइन, श्रमदानको चाहिँ नै अभियानहरू सञ्चालन गर्नुहोला. यसमा असीमित तागत हुन्छ. यसलाई हामीले चाहिँ नि थुप्रै थुप्रै कामको लागि हामीले उपयोग गर्न सक्छौँ. तपाईँ हाम्रो हातेमालो, तपाईँ हाम्रो मिलेमतोले गर्दाखेरि चाहिँ धेरै कामहरू जुन चाहिँ बजेटले गर्न नसक्ने कामहरू होइन, यस्ता कामहरू हामी छिट्टै फत्य गर्न सक्छौँ. र यहाँहरू सम्पूर्णलाई यो अभियानमा जोडिएर रहनका लागि म अनुरोध गर्न चाहन्छु. भोलि असोज 14 गते पनि हाम्रो बिहानको चाहिँ नै मेलो चाहिँ हाम्रो तिनकुने तलतिरको त्यो बाटोको डिभाइडरमा सयपत्री फुल रोप्ने जुन हामीले अभियान सञ्चालन गरेको छौँ, त्यसका लागि बिहान हाम्रो 6 बजीको समयमा त्यहाँ हाम्रो भेट हुनेछ र त्यहाँ हामीले चाहिँ नि श्रमदान गर्नेछौँ. र यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, अब हामी यसरी चाहिँ नि होइन जुट्दै जाउँ, उठ्दै जाउँ. यो घरमा बसिराखेर होइन चाहिँ नि अनेक परिको नकारात्मक कमेन्टहरू गर्दै बसिराखेर केही हुँदैन. देशपछि पर्छ, त्यसले गर्दाखेरि देशपछि परेको राम्रो होइन होइन. आफ्नो शाखा सन्तानले सुख पाओस् यो देशमा बसेर. जुन कुरा हामीले प्राप्त गर्न सकेका छैनौँ ती चाहिँ हाम्रो सन्तानलाई प्राप्त हुन् भन्ने एउटा चाहिँ नि शुभेच्छाका साथ पनि हामीले श्रमदान गर्नु जरुरी छ. र त्यसका लागि म सधैँ नै तपाईँहरूलाई आह्वान गरिरहन्छु. हामीले धरानमा ठुलो श्रमदानको अभियान सञ्चालन गरेको छौँ, जुन चाहिँ देशव्यापी चाहिँ नि एउटा सन्देशको रूपमा पनि आएको छ. यहाँहरू सबैजनालाई जो जति चाहिँ नि जोडिएर आउनुभएको छ सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु. हामीले बृहत् बृहत् कामहरू गरेका छौँ र ती कामहरू के गऱ्यौँ भन्ने कुराहरू विगत हाम्रो विगतलाई हेर्दाखेरि सबैलाई चाहिँ नि होइन सप्रमाण बोध हुन्छ नै. यहाँहरू सबैको साथ सहयोग रहिरहोस्. हामी सधैँ सधैँ यसरी नै जुटिरहँ र यो देशलाई उठाउन हामी सधैँ सधैँ जुटिरहँ, यो कामना गर्न चाहन्छु. र सबैको समय शुभ रहोस् भन्दै यसलाई म बिदा पनि हुन्छु. धन्यवाद, नमस्कार, जय होस् सबैको.